तिमलाई देखेपछि मेरो मन उड्न थाल्यो चङ्गा सरी झन्झन होसै मेरो हराइहाल्यो नि भनौ झै लाग्न थाल्यो हो तिमी बिना एक्लो छु म जानु छ धेरै टाढा यी आँखामा तिमी छेउ यो मनमा तिमी छेउ यी आँखामा तिमी छेउ यो मनमा तिमी छेउ देखाउन पोत गाह्रो जीवनमा तिमी छेउ। मैले अघि भने म केही सङ्घ संस्थाहरूसँग म पनि कुरा गर्छु हातमा पनि समस्याहरू छ होइन संस्थाहरूसँग कुरा गरेर केही रकम जुटाइदिने म पनि कोसिस गर्छु मेहनत गर्नुहोस् र सही बाटोमा हिँड्नु अवश्य सफलता मिल्छ म यही भन्न चाहन्छु। मरे भने मरेको पल तिम्रो काख नहो बाँचे भने हरेक पल तिम्रो साथ नहो छातीभरि तिम्रै नाम खपेको छु हेरा मुटुभरि तिम्रै माया रोपेको छु हेरा। दर्शकवृन्द यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुकै हरपल साथी सन्दीप सुब्बा र आज चाहिँ म विशेष ठाउँमा आइपुगेको छु सिनामंगलमा र जहाँ चाहिँ हामी आरुषि फिल्मका नायक इशक राईजीसँग चाहिँ हामी कुराकानी गर्नलाई हामी आइपुगेका छौं र ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। सन्चै हुनुहुन्छ? एकदम आराम कुशलै छु भन्नु पर्ला। अहिले चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ? विशेष गरी हाम्रो यही फिल्म आरुषिको प्रचार प्रसारमै व्यस्त छु। अब फाइनली फिल्म असार 25 मा लाग्दैछ त्यसको लागि दौडमा कुदिरहेको छु भन्नु पर्ला। असार 25 मा चाहिँ दर्शक श्रोताहरूले चाहिँ हेर्न पाउनुहुनेछ। हजुर हजुर अवश्य हेर्न पाउनुहुनेछ। यो मुभीमा डेब्यु गर्नुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? म खास चाहिँ अब म सिङ्गर हो है। अब म गीतहरू बढी गाउँछु गीतहरू मैले गरेको छु बढी चाहिँ र राम्रो गीत हुँदा चाहिँ मोडलिङ पनि गरेको छु तर समय र परिस्थितिले गर्दाखेरि यो फिल्म पनि गर्ने अवसर जित्यो र फिल्म पनि गरेको छु भन्नु। सिङ्गर मान्छेले चाहिँ अब यो कसरी चाहिँ यो फिल्ममा चाहिँ एकदम दमदार अवतारका साथ हैन अब कसरी चाहिँ अब तपाई को मार्फत या कसरी चाहिँ तपाई यो फिल्म गर्न पुग्नु भयो? अब यो कस्तो भयो भने म खास गीत रेकर्डिङकै सिलसिलामा म एक्सन स्टुडियोमा पुगेको थिएँ र विशेष गरी फिल्म इन्डस्ट्रीका एक खम्बा भन्न चाहन्छु हैन। लाइक एकदम अब उहाँको बचपनदेखि मैले उहाँको फिल्म हेरेँ हो क्रान्ति भन्ने फिल्म हेरेको थिएँ। त्यतिखेरको अवस्था दण्डकालीन अवस्था थियो सुपर डुपर फिल्म त्यतिखेरको उहाँको नाम सुनेको र उहाँसँग मेरो भेट चाहिँ भएको थिएन। अग्रज डिरेक्टर हुनुहुन्छ उदय सुब्बा सर उहाँसँग चाहिँ मेरो त्यहाँ हाम्रो एउटा हास्य कलाकार मेरो अग्रज व्यक्तित्व हुनुहुन्छ उहाँ पनि हैन। उहाँ यो फिल्डमा मेरो आउनको लागि धेरै सपोर्ट गर्नुभएको हो। गणेशी सारा राई दाइले चाहिँ मलाई उहाँसँग एउटा भेट्ने अवसर मिलाइदिनु भएको थियो। त्यही क्रममा उहाँ चाहिँ यो यसबाट फर्केर एउटा नयाँ फिल्म बनाउने तयारीमा हुँदो रहेछ। नयाँ फेस नयाँ टाइपको अहिलेको जेनेरेसनलाई म्याच हुने खालको टाइपको स्टोरी लिएर फिल्म बनाउँदै हुँदो रहेछ। त्यही क्रममा उहाँलाई उहाँसँग इन्ट्रोड्युस गराइदिनु भयो। कुराकानी हुँदै गएपछि उहाँले यसो हेर्नुभयो अनि मेरो बारेमा बुझ्नुभयो। बुझिसके पछाडि उहाँले मलाई नम्बर लिएर गएर कल गर्नुभयो र मैले यसरी फिल्म गर्दैछु मलाई एकदम नयाँ केटाको फेसको खोजीमा थिएँ। कतै मलाई भेटे जस्तो महसुस भयो। एकचोटि बसेर डिस्कस गरौँ भन्दाखेरि चाहिँ फिल्मको स्टोरी वाइज सबै हेर्दाखेरि चाहिँ एका मिनट म आफू मिट गर्न सक्छु भन्ने खालको एउटा स्टोरी लाग्यो। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई उदय सर लगायत हाम्रा प्रोड्युसरहरू हैन उदय के अरे लाइक केशव कुमार श्रेष्ठ सारा प्रधान वीर गुरुङ सरहरूले पनि मलाई उहाँहरूसँग भेट भएर चाहिँ कुरा गरेर फाइनली मैले यसरी फिल्म पाएको भन्नुपर्ला। अनि यस चलचित्रमा चाहिँ तपाईको मेन रोल छ? हजुर हजुर यो फिल्मको मेन रोल नै मेरो छ र यसमा अब सहकर्मी एक्टर्सहरू पनि हुनुहुन्छ। सबैले मेहनत गरेको छु भन्नुपर्ला।
गायकलाई अब चलचित्रमा अब पहिलो पटक पर्दामा फेस गर्दाखेरि होइन अब के कस्तो अनुभवहरू भए होइन अब तिता मिठा हाम्रो दर्शक श्रोताहरूलाई पनि जान्न चाहन्छन् होइन तपाईँले पनि थोरै सेयर गरिदिनुहोस् न। अब त्यस्तो गाह्रो महसुस भन्दा पनि लाइक अब एउटै पाटाको दुई खुड्किलाहरू जस्तो लाग्छ मलाई। यो दुई पाटाहरू हुन् जस्तो लाग्छ यो साङ्गीतिक फिल्ड कलाकार फिल्ड साहित्यिक फिल्डहरू, किनकि एउटै नङ्ग्रा मासुकै सम्बन्ध हुन्छ। प्रेजेन्टेसन गर्ने कुराहरू मात्रै फरक प्रायः एउटै हुन्छ, तर खास अब गायकीको जस्तो एउटा गाउँदाखेरिको फिलिङ्स आउँछ अब त्यस्तै नै लाइक तपाईँको एक्टिङ गर्दाखेरि पनि त्यही फिलहरूलाई नै दिनुपर्ने कुराहरू हुन्छ जस्तो लाग्छ। खासै त्यस्तो गाह्रो महसुस त भएन। अनि यस चलचित्रको नायिकासँग होइन अब कसरी तपाईँसँगै भेट भएर चाहिँ होइन चलचित्रमा एकसाथ काम गर्नुभएको या प्रोड्युसरहरू होइन अब डिरेक्टरहरू मार्फत चाहिँ तपाईँको चिनजान भएर यहाँ तपाईँ आफैले चिनेर चाहिँ होइन डेब्यु गर्नुभयो सँगै? यस्तो भयो लाइक अब स्टोरीमा चाहिँ उहाँहरूले आफैले पनि अब सेलेक्ट गर्नुभएको होला जहाँसम्म लाग्छ। हामी एकैचोटि काममा भेट भयो र त्यस्तो गाह्रो महसुस भएन कसैसँग पनि काम गर्नको लागि होइन, किनकि आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारीलाई वहन गर्नुपर्ने कुराहरू हुन्छन्। भोलि दर्शकले छुट्याउने कुरा हो कि सही कि गलत भन्ने कुराहरू, तर त्यस्तो अब सँगै भएर भन्दा पनि अब सबै एउटा टिमले नै मिलेर गरेका छौँ, त्यसरी पनि अब आइयो भन्नु पर्ला। यो आरुषी चलचित्रले चाहिँ होइन अब हाम्रो दर्शकहरूलाई चाहिँ होइन कस्तो खालको सन्देश दिन्छ त? आरुषी भनेको एउटा अब यसको वर्डिङमा हेर्ने भने रोशनी चमकाउने एउटा स्टार हो। जस्तै अब म्युजिकल लभ स्टोरी भएको हिसाबले पनि अब अलिकति डिफ्रेन्ट टाइपको एउटा स्टोरी बनेको छ र मान्छेले के महसुस गर्नुहुन्छ होला भन्ने मेरो विचारमा लाग्छ भने आरुषी भनेको एउटा रोशनी एउटा चमक स्टार के हो भन्ने कुरा चाहिँ असारपछि सलमै गरेर हेर्दाखेरि चाहिँ एउटा पोजिटिभ थिङ्स पाउँछ होला जस्तो लाग्छ मेरो विचार। यो चाहिँ एक्सन मुभी भनेर अब हामीले बुझ्न सक्छौँ या लभ स्टोरी? यो एउटा फ्यामिली ड्रामालाई नै समेटौँ। यहाँ यसमा नवडै किसिमको रसहरूलाई युज गरेर फाइनली इन्टरटेनमेन्ट दिन सकिन्छ। एक्सन पनि छ यसमा, लभ सिक्वेन्स एभ्रिथिङ यो फ्यामिलीलाई नै एउटा प्याकेजमा राम्रो तरिकाले एउटा स्ट्रगलरत कथालाई उतार्न खोजिएको छ र आशा छ यसलाई अब एक्सनमा पनि नलिउँ र सबै कुरालाई समेटेको एउटा फ्यामिली एउटा राम्रो फिल्मलाई को रूपमा हेर्न सकिन्छ। तपाईँ चलचित्रसँगै अब पहिला चाहिँ अब गायन क्षेत्रमा हुनुहुन्थ्यो होइन, सो तपाईँले आफ्नो एल्बमहरू चाहिँ निकाल्नु भएको छ कि छैन? मैले 2016मा मेरो एल्बम इशक राईको इशक भन्ने एल्बम चाहिँ लन्च गरेँ मैले होइन। त्यसको टाइटल सङ मैले युट्युबमा पनि छोडेको छु र धेरै मेहनत गरेर काठमाडौँको यो सहरमा स्ट्रगल गरेर मैले गरेको काम हो। अहिले चाहिँ बिचमा चाहिँ अब नयाँ गीत बिस्तारै ल्याउने तयारी छ। यो फिल्म अहिले चाहिँ विशेष चाहिँ अहिले तातो चाहिँ अब यही फिल्मको प्रचारमा व्यस्त छु, त्यस पछाडि केही बात म गर्छु होला। हामी त्यो तपाईँको एल्बमको गीत चाहिँ हामी थोरै गुनगुनाएर सुनाइदिनुहोस् न, हामी पनि सुन्न चाहन्छौँ र हाम्रो अडियन्सहरूले पनि सुन्छन्। अब नायक इसाकजीको अब गीत चाहिँ के कस्तो छ भनेर पनि होइन अब अलिकति थाहा पाउँछन् होइन। अब कतिले सुन्नुभयो होला, कतिले सुन्नुभएको छैन होला होइन। यही इन्टरभ्यू मार्फत चाहिँ होइन तपाईँको एल्बमको गीत पनि सुन्ने मौका पाउँछन् हाम्रो भ्युवर्सहरूले, सुनाइदिनुहोस् न। ओके, म मेरै एल्बमको एउटा गीत सुनाउन चाहन्छु, जुन गीत चाहिँ मैले टाइटल सिम्पल लिभिङ आई थिङ्क चाहिँ युट्युबमा पनि हामीले इशक राई सर्च गरेर हेर्न सकिन्छ होइन। तर म अर्को नयाँ गीत एउटा आफ्नै कम्पोज र आफ्नै शब्दमा, म खास कम्पोजर चाहिँ होइन लाइक हुन्छ मैले आफैले कोसिस गरेँ मेरो आफ्नो एउटा फिलिङ्सलाई मैले पस्किने कोसिस गरेको छु। त्यो गीत गाएर म सुनाउन चाहन्छु, जुन गीत चाहिँ अब स्पेसली एउटा स्टोरी नै छ यो गीतको होइन। एउटा बाटोमा हिँड्दै गरेको एउटा राम्रो एउटा ब्युटिफुल लेडीलाई देखेर बनाएको गीत हो। त्यहाँबाट निस्केको एउटा फिलिङ्सलाई मैले सेयर गर्नु खोजेको छु, त्यो गीत गाएर म सुनाउन चाहन्छु। तिमीलाई देखेपछि मेरो मन उड्न थाल्यो चङ्गा सरी झन्झन, तिमीलाई देखेपछि मेरो मन उड्न थाल्यो चङ्गा सरी झन्झन, ओसै मेरो हराइहाल्यो नि भनौ झै लाग्न थाल्यो हो तिमी
बिना एक्लो छु म जानु छ धेरै टाढा Love you, baby, I love you, baby, I love you. यस्तो टाइपको छ भन्नुपर्छ। हो एकदमै राम्रो एकदमै मिठो छ हैन। अब तपाईलाई एकदम राम्रो राम्रो गीतहरू हैन ब्याक टु ब्याक दिँदै जानु होला हैन। हामी चाहिँ तपाईको गीतको प्रतीक्षामा पनि हुनेछौँ, हरेक गीतहरू सुन्न पाऊँ हैन पछाडि पनि। र अहिले चाहिँ तपाईलाई यो आरुषी फिल्ममा चाहिँ हैन कतिवटा जति चाहिँ गीतहरू छन् त? आरुषी फिल्ममा जम्मा 2टा गीत हो, एउटा टाइटल सङ भयो, सेकेन्ड एउटा मेलाको गीत छ लाइक अलिकति लोक भाकाको, 2टा मात्रै गीत छ यो फिल्ममा चाहिँ। यो चलचित्रको ट्रेलर चाहिँ कहिले सार्वजनिक हुन्छ? आई थिङ्क केही समय बादमा होला, किनकि असार 25 भनेपछि अझै डेट बाँकी नै छ। आई थिङ्क लाग्छ होला 1 विक जति अझै। अनि किन चाहिँ अब तपाईहरुको अब असारमै अब डेट राख्नु भएको छ हैन? अब यो चलचित्र चाहिँ हैन अब सुट भएको लगभग अब धेरै समय पनि भइसक्यो हैन। अब हामीले गानगुन चाहिँ हैन धेरै पहिलादेखि नै सुनेका थियौं हैन। अब त्यसले गर्दाखेरि अब रिलिजिङ डेट अब यो भन्दा पछाडी अब छायाङ्कन भइसकेको फिल्महरु चाहिँ हैन अब हलमा लागिसके हैन। किन चाहिँ अब आरुषी चाहिँ ढिलो भयो? यो बिचमा स्पेशल म अस्ट्रेलियाबाट ब्याक हुनु होला, डबिङमा पनि अलिकति लेट भएको एउटा चाहिँ त्यो पनि कारण भयो। र अहिले बिचमा आएर चाहिँ अब सायद उहाँहरूले एउटा कुनै समय पर्खिने भएको होला जस्तो लाग्छ मलाई जहाँसम्म हैन। प्रोड्युसर एज अ डिरेक्टर उहाँहरूको व्यक्तिगत कारणले पनि अलिकति पर सारेको हुनसक्छ, किनकि बिचमा चाहिँ म आफू लेट आएर पनि अस्ट्रेलियाबाट म आउनु ढिलो भयो, त्यो कारणले गर्दाखेरि डबिङले अलिकति लेट भएको थियो। र अहिले चाहिँ अब त्यही एउटा कुनै एउटा साइट हेर्नुभएको होला, उहाँ कुनै फेस्टिभल मिलाएर गर्न आँट्नु भएको होला सायद लाग्छ मलाई जहाँसम्म। अनि अस्ट्रेलियामा चाहिँ तपाईँ सिटिजनसिप हुनुहुन्छ या अब काममै हुनुहुन्छ? अहिले म यो सबै कुरा चाहिँ फाइनली म अहिले खुलाउन सक्दिनँ हैन। लाइक हुन्छ म यहाँको किन भन्दाखेरि अब सुट सँगसँगै एउटा प्रोग्रामको सिलसिलामा उहाँ पुगेको थिएँ र उहाँबाट फाइनली म ब्याक भएको छु। कुनै समय आयो भने बताउँछु। समय आउनुपर्छ। हजुर हजुर। अनि तपाईको जुन अब अहिले चाहिँ जस चकलेटी नै खोज्छन् हैन प्राय दर्शकहरूले हैन। अब त्यस्तै अब तपाईँ पनि एकदम ह्यान्डसम हुनुहुन्छ, चकलेटी टाइपका हुनुहुन्छ हैन। सो अब तपाईलाई चाहिँ अब मन पराउनेहरू के कति होला नि त? अब यस्तो कस्तो भने मन पराउनु त अभियसली छोरा मान्छे हो, एउटा एट्र्याक्सन जोसँग पनि हुन्छ हैन। फाइनली अब केटा स्त्री भएर नै पुरुष भएको, पुरुष भएर नै स्त्री भएको एकअर्काको प्रतिबिम्ब नै हुन्। अब त्यस्तो वान्ट गर्नेहरू धेरै नै हुनुहुन्छ, लाइक अब उहाँहरू कामलाई बढी फोकस गर्नुभएको जस्तो लाग्छ मेरो विचारमा। हाम्रो अनि इसकजीको चाहिँ अनि गर्लफ्रेन्ड छ कि छैन? अब यो विषयमा चाहिँ म अलिक बोल्न नसक्ने अवस्थामा पुगेको छु, किनकि लाइक यो एउटा पर्सनल व्यक्तित्व कुराहरू पनि हो र यसलाई म मिडियामा चाहिँ के भन्न चाहन्छु भन्दा म अलिक खुलाउन चाहन्न यो, किनकि लाइक कामलाई बढी फोकस भएकोले गर्दा पनि अहिले त्यसलाई नखोलौँ छैन होला भन्नुपर्ला। के अनि तपाईँको जन्म चाहिँ कहाँ भएको थियो? फाइनली म जन्मेको चाहिँ 5 थर फेदी नगरपालिका 6 नम्बरमा जन्मेको। त्यहाँबाट हुँदै अब अहिले चाहिँ हामी झापा नगरपालिका 3 महानगरपालिका 3 नम्बरमा छौँ। त्यसो गर्दै म अहिले काठमाडौँमा बसेको चाहिँ 10-15 वर्ष भइसक्यो, 15-16 वर्ष भयो भन्नुपर्ला। ओके इसकजी, आज चाहिँ विशेष गरी मैले एउटा तपाईँको एकदमै फ्यान हुनुहुन्छ, एउटा सानो भाइ हुनुहुन्छ हैन। तपाईँको मुभीको गीतहरू चाहिँ धेरै गुनगुनाइरहने हैन, जतिखेर पनि अब गाइरहन्छ है। उहाँ चाहिँ अब एकदमै आर्थिक अवस्था पनि निकै नाजुकै, अब अहिले एउटा होटलमा चाहिँ हैन यसो हेल्परको काम गरिरहेको छ हैन। उहाँलाई चाहिँ अब तपाईँलाई अब धेरै भेट्ने चाहना गरेकोले चाहिँ हैन हामीले उहाँलाई पनि लिएर आएका छौँ र हाम्रो साथमा हैन भाइ पनि हुनुहुन्छ। म उहाँहरूलाई पनि यता फ्रेममा लिन चाहन्छु। नमस्कार।
नमस्कार भाइ बस बस अनि आज इशकजीलाई भेटेर अब तपाईँलाई चाहिँ होइन अब धेरै खुसी नै हुनुहुन्छ होला होइन अब धेरै हाम्रो भाइले चाहिँ होइन अब धेरै तपाईँको फिल्मको गीतहरू अब तपाईँको गीतहरू चाहिँ होइन धेरै नै गुनगुनाइरहनुहुन्थ्यो एउटा भेट्ने चाहना पनि गरेकोले गर्दाखेरि होइन अब हामीले चाहिँ बाबुलाई चाहिँ होइन तपाईँ सामु चाहिँ अब आज चाहिँ एउटा मौका पनि जुर्यो सो हामीले चाहिँ लिएर आएका छौँ होइन बाबुको निकै राम्रो प्रतिभा छ होइन अब उहाँ चाहिँ अब धेरै उहाँको आर्थिक स्थिति चाहिँ अब नाजुकै भन्नुपर्छ होइन उहाँ चाहिँ एउटा होटलमा चाहिँ होइन केही हेल्परमा अब काम गरिरहेको चाहिँ हामीले भेटायौँ सो हामीले तपाईँ मार्फत चाहिँ होइन आज भेट्ने संजोग पनि मिल्यो होइन अब तपाईँसँगै अब भेट्नको लागि ल्याएको छौँ बाबु अलिकति पर्तिर जाउँ है अनि हाम्रो बाबुले चाहिँ होइन तपाईँको धेरै गीतहरू चाहिँ गुनगुनाउनुहुन्छ होइन ल हाम्रो इशकजीलाई चाहिँ होइन इशक दाईलाई चाहिँ अब तपाईँको उहाँको गीत चाहिँ होइन सुनाइदिनु उहाँको मुभीको गाउँछ है हुन्छ हुन्छ कस्तो लाग्यो ठिक छ गीत हेरे भिडियो हेरे हेऱ्यो कस्तो लाग्यो राम्रो ठिकै धेरै राम्रो छ धेरै राम्रो छ हो नाम के अरे मनोज तामाङ मलाई घर कता हेटौँडा मकवानपुर म कानपुर यहाँ चाहिँ काम गरिँदैछ अहिले ल सुनौ नि त ल सुनौ ल सुनाइदेऊ मरे भने मरेको पल तिम्रो काख नहो बाँचे भने हरेक पल तिम्रो साथ नहो मरे भने मरेको पल तिम्रो काख नहो बाँचे भने हरेक पल तिम्रो साथ नहो छातीभरि तिम्रै नाम खपेको चुहेरा मुटुभरि तिम्रै माया रोपेको चुहेरा हो छातीभरि तिम्रै नाम खपेको चुहेरा मुटुभरि तिम्रै माया रोपेको चुहेरा क्या बात है इशकजी हाम्रो बाबुले चाहिँ होइन तपाईँको मुभीको गीत गाएर चाहिँ होइन सुनाइसक्नु भएको छ होइन तपाईँलाई चाहिँ के कस्तो लाग्यो एकदम खुसी लागेको होइन एउटा बाल कलाकार होइन एउटा दुःख नै पाएको जस्तो देख्छु यहाँ यस्तो स्थिति हेर्दाखेरि होइन र एउटा आफूमा कला रहेछ मेहनत गर्नुपर्छ किनकि कला लाइन भनेको एउटा यस्तो अमूल्य चिज हो कि त्यति सजिलै कलाकार बन्छु भनेर बन्न सकिँदैन किनकि एकदम स्ट्रगल हार्ड गर्नुपर्छ भोइस भोकल एकदम राम्रो रहेछ खुसी लाग्यो होइन अल द बेस्ट भाइलाई राम्रो होस् भन्न चाहन्छु अनि पढाइ लेखाइ के छ अहिले कहाँ पढिँदैछ अहिले पढिँदै छैन पढेको छैन पढ्न मन छ कि छैन त पढ्न मन छ मन छ त्यस्तो कुनै अवसर आयो यता कोही व्यक्तित्वले सहयोग गर्यो भने के स्कुल गएर पढ्ने इच्छा छ पढ्ने इच्छा छ है ठिक छ म के भन्न चाहन्छु भने अब अहिलेको अवस्थामा हाम्रो नेपाल अब पारिवारिक अवस्थामा लाइक हुन्छ नि पोलिटिकल हिसाबमा नै धेरै अर्कोतिर बगिएको देखिन्छ र त्यस्तै कोही व्यक्तित्वहरू हुनुहुन्छ भने चाहिँ यहाँ सम्पर्क गरेर चाहिँ होइन हाम्रो च्यानललाई सम्पर्क गरेर चाहिँ यो बाबुलाई सहयोग गरिदिन सक्नुहुन्छ भने कन्ट्याक्ट गरिदिनु होला म पनि आफ्नो तर्फबाट होइन सक्ने एउटा लागि परेर म केही गर्ने कोसिस गरिदिन्छु र किनकि यस्तो एउटा काम गर्नु चाहने इच्छा एउटा सानै बच्चादेखि नै दुःख पाएर एउटा आफूले पनि त्यही स्थिति एउटा सङ्घर्ष क्रिएट गर्दै आएको अब समयले त्यस्तै गर्दा यहाँसम्म ल्याइपुर्याएको छ र म के भन्न चाहन्छु भने एउटा राम्रो काम गर्ने व्यक्ति र एउटा दुःख पाएको व्यक्तिलाई केही सहयोग गर्दाखेरि उसको जीवनमा केही नयाँ परिवर्तन आउँछ र उसले भविष्यमा गएर चाहिँ आफ्नो सृजना र एउटा समाजलाई परिवर्तन गर्न चाहन्छ भने त्यस्तो व्यक्तिलाई सहयोग गर्नु राम्रो पनि हो सेवा नै धर्म हो भन्छन् र तपाईँहरूले पनि केही चिज सहयोग गरिदिनुहोस् भन्न चाहन्छु हेर्दाखेरि मान्छे गोरे ह्यान्डसम पनि रहेछ भोइस पनि राम्रो छ होइन अब अलिकति हात पनि अपाङ्ग हो देखाइदेऊ त माथि हो ज्याकेट खोलेर देखाउ त ल ज्याकेट खोलेर देखाउ माथि देखाउँदा हात के भएर यस्तो भएको हात चाहिँ सानोमा तातो पानीमा ढेँडो पानी डुबे
तातो पनि नडुब्यो र हातमा पनि हेर्न सक्नुहुन्छ तपाईँले पनि अलिकति अपाङ्ग नै हुनुहुँदो रहेछ स्वर पनि राम्रो छ र केही सङ्घ संस्थाहरूसँग म आफू पनि कुरा राखिदिन्छु र तपाईँहरूले यदि इफ सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलसँग चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ यदि केही सहयोग आयो भने स्कुलमा गएर पढ्ने अथवा म्युजिक सिक्ने केही चाहनाहरू छ है सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु इसकजी अब उहाँले तपाईँको मुभीको एउटा गीत पनि सुनाइसक्नु भएको छ उहाँ धेरै दुःख पनि पाउनु भएको छ यहाँ भाइले चाहिँ होइन अब उहाँको बाबा मम्मी पनि देख्न पाउनु भएको छैन सानै हुनुहुन्छ सानै उमेरमा चाहिँ अब बाबा मम्मीलाई पनि गुमाए सो सरह नै भन्नुपर्छ होइन अब उहाँको बाबा मम्मीहरू पनि हुनुहुन्न होइन अहिले चाहिँ अब एउटा एयरपोर्टको होटलमा चाहिँ होइन अब केही गरिराखेको स्ट्रगल दुःख गरिराखेको होइन त्यहाँनिर चाहिँ अब के कस्तो छ अब चिसो तातो के कस्तो छ अब त्यो पनि अब हामीलाई पनि राम्रो थाहा छैन होइन त्यस्तो गरिराखेको चाहिँ हामीले भेट्यौँ होइन सो अब तपाईँसँग साइज जुराएर चाहिँ होइन भेटाउँछौँ भनेर चाहिँ होइन उहाँले पनि अब भेट्ने रहर गर्नुभयो होइन सो हामीले पनि होइन अब साइज जुराएर चाहिँ होइन तपाईँ मार्फत चाहिँ अब आज मौका मिल्यो भनौँ होइन तपाईँसँग भेटाउने र भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले कस्तो भने लाइक अब स्ट्रगलले नै मान्छेलाई एउटा सही डेस्टिनेसनमा पुर्याउने हो मेहनत गऱ्यो भने अभियसली फल प्राप्त हुन्छ कोसिस गर्दा राम्रो छ भोइस राम्रो रहेछ बाबुको होइन र राम्रो गर्नुहोस् मेहनत गर्नुहोस् अरूलाई आधार गर्ने होइन र सानोलाई माया गर्ने राम्रो कुराहरूलाई आफ्नो साथमा लिने र आफ्नो काममा बढी फोकस लिने होइन नकारात्मक कुराहरूलाई साथमा नलिने र हिम्मत नहार्ने स्ट्रङली आफू चाहिँ केही गर्न सक्छु भन्ने हिम्मत गरेर अगाडि बढ्ने होइन मैले अघि भने म केही सङ्घ संस्थाहरूसँग म पनि कुरा गर्छु हातमा पनि समस्याहरू छ होइन संस्थाहरूसँग कुरा गरेर केही रकम जुटाइदिने म पनि कोसिस गर्छु मेहनत गर्नुहोस् र सही बाटोमा हिँड्नु अवश्य सफलता मिल्छ म यही भन्न चाहन्छु अनि हाम्रो इसक दाइलाई अब फेरि अर्को गीत पनि सुनाइदेऊ न तपाईँ एउटा अर्को आँखामा तिमी छेउ यो मनमा तिमी छेउ आँखामा तिमी छेउ यो मनमा तिमी छेउ देखाउन पोत गाह्रो जीवनमा तिमी छेउ तिमी भएर मात्रै जिन्दगीमा मजा छ तिमी भएर मात्र जिन्दगीमा मजा छ बडु सासले दिन्छ धोका तिमीले दिनौ थाहा छ यी आँखामा तिमी छेउ यो मनमा तिमी छेउ एकदमै राम्रो गाउनुहुन्छ इसकजी बाबुले होइन उहाँलाई चाहिँ अब साथ सपोर्ट होइन को चाहिँ एकदमै जरुरत छ खाँचो छ होइन अब तपाईँहरूले पनि होइन अब तपाईँहरू मार्फत चाहिँ अब केही होइन उहाँलाई सहयोग मिल्यो भने होइन उहाँ पनि अरू जति पनि अब हाम्रो नेपालमा धेरै भाइरलहरू पनि छन् होइन सिङ्गरहरू होइन सो अब चर्चा पनि पाइरहेका छन् होइन त्यसै गरी अब उहाँलाई पनि होइन केही राहत मिल्यो भने होइन उहाँहरू जस्तै बन्न सक्छ भाइ पनि होइन धेरै राम्रो गर्दै जान सक्छ होइन तपाईँहरूले पनि अब एउटा केही पहल गरिदिनुहोस् होइन उहाँको लागि एकदमै अब दुःखदायी नै छ भन्नुपर्छ होइन अब यो उमेरमा अब 15-16 वर्षको उमेरमा चाहिँ अब एउटा कुनै होटलमा चाहिँ होइन अब केही अब भाडा माझेर या केही गरेर होइन गर्नु भनेको अब धेरै दुःखदायी नै भन्नुपर्छ होइन यो पढ्ने उमेर हो उसको चाहिँ होइन अब अहिले अरू स्कुल गएको चाहिँ देख्दाखेरि होइन उहाँलाई पनि अब स्कुल जाउँ लाग्ला होइन त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ अब नायक पनि हुनुहुन्छ गायक पनि हुनुहुन्छ होइन अब धेरै त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले पनि केही पहल गरिदिनुहोस् भन्न चाहन्छौँ होइन ऊ पनि अब धेरै दुःख छ होइन अब राम्रो गर्दै जाओस् होइन भविष्य उसले पनि राम्रो देखोस् होइन भन्ने के छ तपाईँको चाहिँ
मेरो अब फाइनल्ली एकदम खुसी लाग्यो होइन। जस्तै मनोज भाइ जस्तै हजारौँ बालबालिकाहरू भैबारिसे अवस्थामा सडकमा धेरै देखिएको छ, तर मलाई लाग्छ सबैलाई एउटा हाम्रो सरकारी निकायबाट पनि एउटा व्यवस्थित मिलाइदिए अझै राम्रो हुन्थ्यो होइन। मलाई जहाँसम्म लाग्छ भाइलाई अब मैले सक्ने मेरो तर्फबाट म आफूले पनि लागि परेर गर्ने कोसिस गर्छु होइन। र यदि अरू कोही व्यक्तित्वहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई सहयोग गर्नको लागि यो च्यानल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। र मैले जहाँसम्म लाग्छ म केही एनजिओ होइन, यो अपाङ्ग एनजिओहरू पनि छन्, त्यसमा पनि केही कुरा राखेर उसको बारेमा केही कुरा म बुझ्ने कोसिस गर्छु होइन। यही भन्न चाहन्छु म चाहिँ। र एउटा राम्रो काम गरेर अगाडि बढोस् होइन। अहिलेको अवस्थामा केही गर्न चाहने मान्छेलाई गर्न दिनुपर्छ हामीले होइन, पोजिटिभ थिङ्क लिएर सहयोग गर्नुपर्छ भन्ने मेरो पनि चाहना हो। त्यही अनुसारले म भाइलाई आशीर्वाद सँगसँगै राम्रो काम गर्नु म आग्रह पनि गर्न चाहन्छु। अनि आज चाहिँ ईशक दाइसँग भेट भयो होइन। अब पहिल्यैदेखि अब भेट्ने रहर गर्नुभएको थियो होइन, अब भेट भयो अनि दाइलाई भेटेर कस्तो लाग्यो त? खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो, राम्रो लाग्यो। साँच्चै नै हो नि। अनि अब दाइको अब नयाँ फिल्म पनि आउँदैछ होइन। अब हलमा हेर्न जाने अब दादाले चाहिँ होइन, अब तपाईँको लागि अब केही अब उहाँकै आफ्नै फिल्म छ होइन, अब केही व्यवस्थापन गर्नुहुन्छ है, हेर्न जानुपर्छ। अब तपाईँको ठुलो फ्यान होइन उहाँ चाहिँ होइन। अब धेरै नै उत्साहित खुसी नै हुनुहुन्छ होला। अब हामीलाई चाहिँ अब पहिल्यैदेखि होइन अब उहाँसँग भेटाइदिनुहोस् होइन, उहाँसँग भेट्न चाहन्छु। उहाँसँग अब केही उहाँको गीतहरू चाहिँ मलाई धेरै नै मनपर्छ भनेर चाहिँ अब हामीले चाहिँ होइन तपाईँ सामु चाहिँ अब भेट्न ल्याएका छौँ होइन। मौका पनि जुर्यो होइन। साथै अब हामी चाहिँ लगभग अन्त्यमा नै छौँ होइन। अब यस मिराकल अनलाइन टिभी र मिम अनलाइन टिभी हेरेर बसिरहनु भएका दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ ईशकजी? नमस्कार, म ईशक राई। स्पेसली म के भन्न चाहन्छु भने असार 27मा मेरो फिल्म आयुष रिलिज हुँदैछ। सम्पूर्ण दर्शक श्रोता मित्रहरूलाई यही मिराकल अनलाइन टिभी मिन टिभीलाई चाहिँ हृदयबाट के भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मसँगको व्यक्तिगत कुराकानी र मेरो कामको कुराकानी सँगसँगै एउटा बाबुलाई पनि एउटा भेट्ने अवसर मिल्यो। एकचोटि तपाईँहरू पनि असार 27मा हलमा गइदिनुहोस् र मेरो फिल्मलाई हेरिदिनुहोस्, मैले गरेको कामलाई हेरिदिनुहोस्। हाम्रो होल युनिटले एज ए हाम्रो डिरेक्टर लगायत हाम्रो प्रड्युसर र मेरो को एक्टर सबैले चाहिँ मेहनत गरेका छौँ। र आशा छ सबैजनाले चाहिँ रुचाइदिनुहुन्छ भन्ने आशाको साथ यो नयाँ वर्षको म फेरि पनि शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। नेपाली संसारको सिनेमाहरू हेर्नुहोस्, तर नेपाली सिनेमालाई चाहिँ एकदम धेरै माया गरिदिनुहोस्। हाम्रो नेपाली संस्कृति कलालाई जोगाउँ र हाम्रो आफ्नैपनमा हामी रमाउँ र हाम्रो आफ्नोपनलाई चाहिँ विदेशी संस्कारसम्म पुर्याउँ। यही भन्न चाहन्छु तमाम दर्शक श्रोता मित्रलाई। थ्याङ्क यू सो मच। यो होल युनिट यो अनलाइन टिभीका सम्पूर्ण सरहरूलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु कि व्यस्त समयको बाद पनि तपाईँहरू यहाँसम्म आएर यी राम्रो एउटा बाबु सँगसँगै होइन एउटा कुराकानी भलाकुसारी गर्ने एउटा अवसर मिलाइदिनु भयो। त्यसको लागि हृदयबाटै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। थ्याङ्क यू सो मच। यति व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई एउटा केही तपाईँको कुरा बुझ्ने होइन, तपाईँको केही कुराहरू बुझ्ने को लागि चाहिँ होइन तपाईँले केही हाम्रो लागि भनेर समय छुट्याएर चाहिँ होइन यहाँसम्म आइदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो होल युनिटले त्यही खुसी व्यक्त गर्न चाहन्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच।